यो पाठ पनि अघिल्लो पाठसँग धेरै सम्बन्धित पाठ रहनेछ। तपाईहरुलाई अझै धेरै कुरा सिकाउनको लागि तपाईको बुझाइलाई यो विषयमा सजिलो बनाउनको लागि यो प्रश्न हामी यहाँ हेर्नेछौँ। किन परमेश्वरले शैतानलाई त्यस्तो शक्ति दिनुभयो? त्यो अधिकार र त्यो शक्ति शैतानलाई परमेश्वरले किन दिनुभयो? किन परमेश्वरले शैतानलाई त्यो अधिकार र शक्ति दिनुभयो? हामीले हेरेका छौँ कि शैतानको पहिलाको नाउँ चाहिँ लुसिफर थियो, प्रभातको पुत्र। अनि कति बाइबलमा चाहिँ बिहानको तारा भनेको छ। त्यसको पहिलो नाउँ चाहिँ खास नाउँ, मूल नाउँ चाहिँ बिहानको प्रभातको पुत्र थियो। त्यही कुरा उल्था हुँदै गर्दाखेरि त्यो शब्द चाहिँ, त्यो नाउँ चाहिँ लुसिफर भनिकन उल्था गरियो। यशाया 14:12 मा त्यो कुरा पाउँछौँ। खासमा उसको पहिलेको नाउँ चाहिँ प्रभातको पुत्र थियो, बिहानको पुत्र थियो, अर्थात् प्रभातको पुत्र थियो। उसको पतनमा जसै उसको पतन भयो, प्रभातको पुत्रको पतन भइसकेपछि उसलाई नयाँ नाउँ दिएको छ। यो सबै कुरा हामीले सिकिसकेका छौँ। जब तपाईँ सिकाउनुहुन्छ यो कुरालाई फेरि गरिकन दोहोऱ्याउनुहोस्, जहिले पनि यो दोहोऱ्याउनुहोस्। यो नबुझ्नुहोस् कि सिक्नेहरूले पहिले नै सिकिसकेको छ भनिकन नसोच्नुहोस्, तर हामीलाई दोहोऱ्याउनु पर्ने आवश्यक पर्दछ, जस्तो म पनि गर्ने गर्दछु। यहाँनिर छोटकरीमा प्रभातको पुत्रको लुसिफरको, पतन भएको लुसिफरको नयाँ नाउँ छ। शैतान त्यसलाई नाउँ दियो। मत्तीको 4:10 मा त्यो कुरा पाउँछौँ। शैतानको अर्थ चाहिँ, शैतान भन्नुको चाहिँ विद्रोह गर्ने हो, परमेश्वरको विरुद्धमा विद्रोह गर्ने भन्ने कुराको अर्थ चाहिँ शैतान नाउँले बोकेको छ। सृष्टिकर्ता होइन, तर सृष्टि जसले सृष्टिकर्ताको विरुद्धमा विद्रोह गर्दछ, त्यो चाहिँ शैतान हो। यो चाहिँ एकदमै अर्थपूर्ण र शक्तिशाली नाउँ हो। त्यसै गरिकन दुष्ट पनि त्यसलाई नाउँ दियो, त्यसलाई दियाबलस पनि नाउँ दियो मत्ती 4:1 मा। अनि यो दियाबलसको अर्थ चाहिँ नाश गर्ने हो। अनि यसले सबै परमेश्वरको सृष्टिलाई नाश गर्दछ। अनि यसले परमेश्वरको सृष्टिलाई नाश गर्दछ। यो चाहिँ दियाबलसको अर्थ हो। अनि अलग्याउने, अलग गर्ने पनि यसको काम हो। अनि यो दियाबलसले परमेश्वरको मानिसलाई परमेश्वर, साँचो परमेश्वरबाट अलग्याउँछ, टाढा राख्छ। यो दियाबलसले परमेश्वरका सन्तानलाई साँचो परमेश्वरबाट अलग राख्छ र अलग राख्ने काम गर्दछ। दियाबलसको काम चाहिँ नष्ट पार्ने, नाश गर्ने र अलग्याउने हो। यसकारणले गर्दा जहिले पनि अङ्ग्रेजीमा द डेभल भनिकन लाग्दछ। अनि यहाँनिर यो डेभलको अङ्ग्रेजीमा डेभल वर्डको शब्दको डी चाहिँ सानो हुँदछ, तर शैतानको चाहिँ अङ्ग्रेजीमा हेर्दै गर्दा शैतानको यस चाहिँ क्यापिटल हुन्छ। त्यसै गरिकन यो संसारको शासक भनिकन यूहन्ना 12:31 ले भन्दछ। आकाशको शक्तिको शासक भनिकन एफएसी 2:1 ले भन्दछ। आकाशको भन्नाले पहिलो स्वर्गलाई जनाउँदछ। एफएसी 2:2 मा त्यो बताएको छ। अनि दोस्रो कोरिन्थी 4:4 ले भन्दछ यो संसारको देव भनिकन। मैले पहिले पनि भनेको छु,
कि शैतानको अधीनमा थुप्रै धर्महरू सुरुवात हुनेछन् र भएका छन्। शैतानको सन्तानले शैतानलाई आफ्नो देवको रूपमा उनीहरूले विभिन्न नाउँमा आराधना गर्नेछन्। हिन्दूहरूले आफ्नै तरिकाले उनीहरूको आफ्नै नाउँले, मुस्लिमहरूले आफ्नै नाउँले, बुद्धिस्टहरूले आफ्नै नाउँले, आफ्नै तरिकाले उनीहरूले बनाएको नाउँले यो संसारको देव शैतानको आराधना गर्नेछन्। यस कारणले गर्दाखेरि हामी भन्छौँ ती सबै शैतानिक धर्म हुन् भनिकन। त्यसै गरिकन बाइबलमा यस्तो पनि बताएको छ, यो संसारलाई बहकाउने भनिकन पनि बताएको छ। प्रकाशको पुस्तक 12:9 शैतानलाई अर्को दिएको नाउँ चाहिँ के भन्दाखेरि यो संसारलाई बहकाउने अनि परमेश्वरको सन्तानलाई बहकाउने र उसलाई पछ्याउनेहरूलाई बहकाउने नाउँ पनि उसलाई दिएको छ। अनि अङ्ग्रेजीमा आर्टिकल द राखेको छ, द डिसिभर भनिकन। त्यो चाहिँ मेन गरिकन प्रमुख मेन नायकलाई चाहिँ भनेको हो। जब द हुँदैन भने त्यहाँ चाहिँ धेरै हुन्छ, तर यहाँ द भन्ने बित्तिकै शैतानलाई दिएको नाउँ हो। अन्धकारको शक्ति भनिकन भनेको पनि छ। प्रेरित 26:18 अन्धकारको शक्ति भनिकन त्यहाँ दिएको छ। अनि यो संसारलाई बहकाउने भन्ने नाउँ चाहिँ प्रकाश 12:9 दिएको छ। मैले यहाँनिर कम्तीमा पनि 7वटा शक्तिशाली नाउँ पतन भएको लुसिफरको दिएको छु। शैतान, डियाबोलस, यो संसारको शासक, आकाशको शक्तिको शासक, यो संसारको देव, यो संसारलाई बहकाउने र अन्धकारको शक्ति। अन्धकारको शक्ति यो 7वटा नाउँ हामीले यहाँ हेरेका छौँ। अगाडि मैले पाठ 6मा अझ धेरै नाउँहरू मैले विस्तृत रूपमा दिइसकेको छु। जब तपाईँले सिकाउनुहुन्छ, तपाईँको सिकाइमा जहिले पनि पहिलो पाठहरूलाई फेरि गरिकन दोहोऱ्याउनुहोस्, संक्षिप्तमा सिकाउनुहोस्। प्रश्न चाहिँ यो हो कि किन यस्तो शक्तिशाली नाउँ पतन भएको लुसिफरलाई दियो? यो चाहिँ हाम्रो प्रश्न हो। हाम्रो जवाफ यस्तो हुनेछ, यो संसार जो चाहिँ 7,000 वर्षको संसार हो, यो संसार चाहिँ 7,000 वर्षको संसार चाहिँ सृष्टिको उद्देश्य सिकाउने विद्यालय हो। यसकारण यो स्कुलमा, यो विद्यालयमा यो शैतानले भाइस प्रिन्सिपलको भूमिका निभाउने भएको कारणले गर्दा उसलाई केही शक्ति र अधिकार चाहिँदछ र त्यो चाहिने भएको कारणले गर्दा र उसले त्यो अधिकार चलाउनु पर्ने भएको कारणले गर्दा, उसको काम भएको कारणले गर्दा उसलाई अधिकार र शक्ति र अधिकार चाहिएको हो र उसलाई दिएको हो। उसले आफ्नो जिम्मेवारी निभाउनको लागि उसलाई शक्ति र अधिकार दिएको हो। तर हामीले बुझ्नुपर्ने कुरा यो हो कि उसलाई दिएको शक्ति र अधिकार सीमित छ। तर ऊ चाहिँ सर्वशक्तिमान त होइन हो, तर हाम्रो परमेश्वरले नै सबै शक्तिलाई अधिकार गर्नुहुन्छ र सबै शक्ति चाहिँ हाम्रो परमेश्वरसँग छ। शैतानलाई दिएको शक्ति र अधिकार चाहिँ सीमित अधिकार र शक्ति मात्रै दिएको छ, त्यो पनि येशूको नियन्त्रणमा छ। म यहाँनिर तपाईँहरूलाई बाइबल पद पनि दिएको छु। न्यायकर्ता 9:23 त्यो कुरा देखाउँछ। अनि पहिलो शमूएलको पुस्तक 16:14 यही कुरा देखाउँछ कि शैतानसँग सीमित अधिकार छ। अनि शैतानले जहिले पनि
येशूसँग सर्वशक्तिमान परमेश्वरसँग अनुमति लिनुपर्छ। शैतानले जहिले पनि आफूलाई दिएको अधिकारहरू चलाउनको लागि अनुमति लिनुपर्छ। पहिलो राजा 22:23 पनि शैतानको सीमितताको कुरा हामी पाउँदछौँ। अयुबको घटनामा पनि, अयुबको पुस्तकमा पनि हामी यो कुरा पाउँछौँ। अयुब 1:6-12, 2:1-6 पदसम्म। जब शैतानले अयुबलाई छुन लागेको थियो, यो शैतान चाहिँ येशू कहाँ देखा पर्यो। उसको पछौटेहरूसँग येशू कहाँ देखा पर्यो र उसले येशूबाट अनुमति माग्यो अयुबलाई सताउनको लागि। अनि शैतानले मैले कतिसम्म, कति मात्रामा मैले उसलाई छुन सक्छु भनिकन उसले येशूसँग अनुमति माग्यो। अनि येशूले त्यसलाई अति नै सीमित अधिकार, सीमित सीमा दिनुभयो र त्यसले शैतानले अनि अयुबलाई छुन र सताउन गयो। अयुबको 1:6-12 यो कुरा पाउँछौँ। 2:1-6 पनि यो कुरा पाउँछौँ। अयुब 1:6-12 र 2:1-6 हामी पाउँछौँ। अनि मत्ती 4:7 हामीले हेऱ्यो भने यो बिर्सन नहुने कुरा छ। मत्ती 4:को घटना चाहिँ येशू ख्रिस्टको 40 दिनको उपवासको घटना छ त्यहाँ। अनि 40 दिनको उपवासको समयपछि उहाँले यो 40 दिनको उपवास चाहिँ आफ्नो सार्वजनिक सेवाको तयारीको लागि यो उपवासमा आउनुभएको थियो, उपवासको प्रार्थनामा जानुभएको थियो। जसै उहाँले त्यो 40 दिनको उपवासको प्रार्थना सक्नुभयो, त्यसपछि शैतान येशूको अगाडि उपस्थित भयो। 30 वर्षको 100% मानिस येशू प्रभुको अगाडि शैतान देखा पर्यो। 100% मानिस येशूलाई थाहा थियो कि उहाँ त्यो परीक्षाबाट भएर जानुहुनेछ भनिकन। अनि प्रभुले भन्नुभयो शैतानलाई, अनि प्रभुले शैतानलाई भन्नुभयो तैले आफ्नो परम प्रभु परमेश्वरको परीक्षा नगर भनिकन। यो चाहिँ एकदमै चाखलाग्दो कुरा प्रभुले यहाँनिर ल्याउनु भएको छ। शैतानलाई भन्नुभयो प्रभुले, म तेरो प्रभु हुँ, म तेरो परमेश्वर हुँ, म तेरो मालिक हुँ, त चाहिँ मेरो हातमा छस्। यस कारणले गर्दाखेरि आफ्नो प्रभुलाई परीक्षा नगर, अर्थात् मलाई परीक्षा नगर। यद्यपि म 100% मानिस छु, पुरा मानिस भए तापनि, म 100% मानिस भए पनि तैले यो कुरा याद राख कि म तेरो प्रभु हुँ, म तेरो मालिक हुँ। यस कारणले गर्दा आफ्नो मालिकको, आफ्नो प्रभुको परीक्षा नगर भनिकन प्रभुले भन्नुभयो। येशू ख्रिस्ट यहाँनिर 100% मानिस हुनुहुन्छ, तर शैतान चाहिँ आत्मिक प्राणी हो। अनि जब प्रभुले आज्ञा गर्नुभयो, शैतानले त्यो आज्ञा मान्यो। यदि शैतानले प्रभुको आज्ञा नमान्नेको भए उसले भन्नु पर्थ्यो कि येशू 30 वर्षको मानिस मलाई आज्ञा गर्ने, म यो आज्ञा मान्दिनँ, म यो आज्ञा मान्दिनँ भनिकन उसले, शैतानले भन्नुपर्ने थियो। यदि शैतानको मालिक र प्रभु येशू ख्रिस्ट नहुनु भएको भए उहाँले 30 वर्षको उमेरमा 100% मानिस भइकन मानिसको स्वरूपमा मानिस हुँदै गर्दाखेरि, त्यो आज्ञा गर्दै गर्दाखेरि शैतानले जवाफ दिनुपर्ने थियो र भन्नुपर्ने थियो, म यो आज्ञा मान्दिनँ भनेर भन्नुपर्ने थियो। तर प्रभुले जब आज्ञा गर्नुभयो, तैले तेरो परम प्रभु, तेरो परमेश्वरको परीक्षा नगर भन्दै गर्दाखेरि त्यसले आज्ञा मानिकन त्यहाँबाट ऊ गइहाल्यो।
उसले आज्ञा मान्यो। मत्ती 4 को 7 एकदमै महत्त्वपूर्ण बाइबलले खण्ड हो कि येशूसँग सबै अधिकार छ भन्ने कुरा बुझ्नको लागि। अब हामी हेरौँ 7,000 वर्षको अवधि सकिँदै गर्दा अथवा सकिएपछि अन्ततः अनि यो विद्यालय बन्द हुनेछ। अनि यो सृष्टिको उद्देश्य सिकाउने स्कुल बन्द हुँदै गर्दाखेरि, यो स्कुल सकिँदै गर्दाखेरि अनि यो भाइस प्रिन्सिपल शैतान चाहिँ अग्निकुण्डमा फालिनेछ। प्रकाशको पुस्तक 20 को 10 पदमा यो कुरा लेखिएको छ। यो सबै परमेश्वरको योजना हो। यो सबै योजना पुरा गर्नको लागि, यो सबै कुरा योजना पुरा गर्नको लागि पतन भएको लुसिफरलाई त्यस्तो खालको सीमित अधिकार दिनुभयो। परमेश्वरले यो पतन भएको लुसिफरलाई शक्ति र अधिकार दिनुभयो, तर त्यो पनि यीशुको अधीनमा रहेर चलाउनु पर्ने अधिकार दिनुभयो। यसकारण यी सबै शैतानिक शक्तिलाई दिएको अधिकार चाहिँ येशूको निगरानीभित्र, येशूको अधीनभित्र छ। बुझ्दै हुनुहुन्छ? यो चाहिँ केन्द्रको विषय हो अनि जोड दिनुपर्ने कुरा हो। शैतानको कुरा अनि शैतानिक आत्माको कुराहरूसँग बात गर्दै गर्दा, त्यो विषयमा बात गर्दै गर्दाखेरि यो चाहिँ महत्त्वपूर्ण केन्द्रको विषय हो। जब हामीले येशूको नाउँलाई उच्चारण गर्छौँ, येशूको नाउँ जो चाहिँ सबै नाउँभन्दा माथि छ, शैतानको नाउँभन्दा पनि माथि छ, अनि शैतानले समर्पण गर्छ। शैतान चाहिँ डरमा आउँछ येशूको नाउँ उच्चारण गर्दै गर्दाखेरि। यसकारण गर्दा येशूले जहिले पनि हामीलाई आज्ञा गर्नुभएको छ, मेरो नाउँको पुकारा गर भनिकन, अनि तिमीहरू ठिक हुनेछौ, तिमीलाई सबै ठिक हुनेछ भनिकन प्रभुले भन्नुभयो। किनकि उहाँको नाउँको अधीनमा शैतानको नाउँ छ। शैतानले जस्तो सुकै शक्तिशाली नाउँ पाए पनि, हाम्रो जस्तो सुकै परिस्थितिमा, गाह्रो अवस्थामा पनि हामीले येशूको नाउँलाई पुकारा गर्न सक्छौँ। साधारण स्वीकार, त्यो चाहिँ येशूको नाउँ। येशूको नाउँलाई स्वीकार गर्दै गर्दा, येशूको नाउँलाई पुकारा गर्दै गर्दाखेरि ती सबै शक्तिशाली भनिएको नाउँ, शैतानको नाउँ र त्यसका पछौटेहरू भाग्नेछ हामीबाट। येशूको नाउँ चाहिँ शक्तिशाली नाउँ छ, अनि हामीलाई त्यो नाउँ पुकारा गर्न कृपा गरेको छ। हामीले यो कुरा बिर्सनु हुँदैन कि येशूको नाउँ कति महत्त्वपूर्ण र शक्तिशाली छ भनिकन। यी सबै दुष्ट आत्माहरूलाई नियन्त्रण गर्नको लागि हामीलाई येशूको नाउँ शक्तिशाली छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। त्यही येशूको नाउँमा म तपाईँहरूलाई आशिष बोल्दछु। येशूको नाउँमा आमेन, आमेन।